छैन यो हामी निर्वाचनको दौडानमा हामीले आफ्नो पार्टीको हाम्रो घोषणा पत्र र हाम्रो अपिलमा हाम्रो प्रतिबद्धता उल्लेख गरेका छौँ र अनि मुख्य निर्वाचन अधिकारीज्यूले राख्नु भएको छ हामीले व्यवस्था हामीले परिवर्तन गरिसकेका छौँ अब हामीले अवस्था परिवर्तन गर्नुपर्नेछ अवस्था परिवर्तन गर्नको लागि नेपाली जनताहरूको चितवनवासी जनताहरूको अनुहारमा हाँसो ल्याउनु छ र होठमा मुस्कान ल्याउनु छ युवा साथीहरूलाई देशमै बस्ने वातावरण बनाउनु पर्नेछ महिला दिदीबहिनीहरूलाई सँगै लिएर हिँड्ने महिला दिदीबहिनीलाई उद्यमी बनाउनु छ आत्मात्मा सिप घर घरमा रोजगारी बनाउनु छ यी सबै कुराहरूलाई रविजे सङ्घको सांसद हुनुहुन्छ हिजो हामी चुनावी प्रतिस्पर्धामा थियौँ फरक फरक पार्टीमा थियौँ किसानदाई हामी फरक फरक पार्टीमा थियौँ अब हाम्रो एउटै मात्रै कुरा छ एउटै मात्र लक्ष्य छ एउटै मात्रै गन्तव्य छ चितवन क्षेत्र नम्बर 3-2 कसरी परिवर्तन गर्ने यसलाई कसरी गतिशील बनाउने यसलाई कसरी विकास निर्माणसँग जोड्ने भन्ने मात्रै हाम्रो एउटै मात्र मुद्दा बन्नेछ हाम्रो एउटै मात्रै शत्रु हुनेछ यो निर्वाचन क्षेत्रमा क्षेत्र नम्बर 2 त्यो रोग हो भोग हो गरिबी हो अशिक्षा हो यी सबै हाम्रो विरोधीहरू छ यसलाई कसरी हामी मिलेर व्यवस्थापन गर्न सक्छौँ हाम्रो टिम नै बसेर हामी सल्लाह गरेर सहकार्य गरेर एकता गरेर यो टिमलाई यसले यो क्षेत्रलाई कसरी समृद्धि र समुन्नत यो क्षेत्र निर्माण गर्न सकिन्छ भन्नेतिर हामी लाग्ने प्रतिबद्धताको साथ बिदा हुन चाहन्छु धन्यवाद अभिवादन जय नेपाल सुशील गरेर पनि चितवन आएर चुनाव भयो त्यस्तो सेफ जोनमा अहिले चाहिँ चितवनको काङ्ग्रेसमा यस्तो स्थिति के यो समय परिस्थिति यो समाज गतिशील छ समाज परिवर्तनशील छ यो गतिशील परिवर्तन अवस्थामा यो एक खालको चाहिँ क्रेज एउटा राजनीतिक दलहरूप्रति मान्छेहरूको आम जनताहरूले विचिसमा देखिरहेको थियो त्यसलाई चाहिँ समयमा नै हामीले राजनीतिक दलहरूले हामीले त्यसलाई सम्बोधन गर्न सकेनौँ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्थ्यो र राजनीतिक दलहरूले गरेका महत्त्वपूर्ण उपलब्धिहरू हामीले जनमानस हामीले पुर्याउनु पर्थ्यो त्यो चाहिँ हामीले पुर्याउन नसक्दाको हाम्रो दलहरूको कमजोरीको कारणले यस्तो किसिमको वातावरण निर्माण अब तपाईँको भूमिका के रह्यो हामी सचेत रहन्छौँ जुन हाम्रो महत्त्वपूर्ण उपलब्धिहरू छन् अब हामीले गर्ने कामहरूलाई चाहिँ आम सञ्चार माध्यमहरूले पनि पत्र पत्रिकाहरूमा त्यो कुराहरू उल्लेख नभएको हामीले यत्रो परिवर्तनपछि यत्रो उपलब्धि भएको कुराहरूलाई चाहिँ हामीले सूचित गर्न सकेनौँ के को माध्यमबाट राजनीतिक दलले अथवा नेताहरूले मात्रै भनेर कि लोकतन्त्रको चौथो अङ्ग पर्यादार अङ्ग भनेको पत्रकार पत्रकार मित्रहरूले राजनीतिक दलले गरेको राम्रो कुराहरूलाई जनस्तरसम्म लैदिने विभिन्न सञ्चार माध्यमहरूबाट बोलिदिने गरिदिनु भएको है यो खालको धेरै वितृष्णा मैले केही न केही वितृष्णा छैन भन्न खोजेको होइन केही न केही वितृष्णा छ जति गर्नुपर्ने हो त्यति पनि गर्न नसकेको कुरालाई म स्वीकार गर्न सक्छु तर चाहिँ जति उपलब्धिहरू भएका हुन् यी कुराहरू पनि जनताको माझमा हामीले पुर्याउन सकेनौँ हाम्रो सञ्चार माध्यमले त्यो महत्त्वपूर्ण भूमिका अब खेल्नुहुन्छ विश्वास दिलाउन चाहन्छु विश्वास गर्छु र त्यो वातावरण भइसकेपछि फेरि पहिलाको जस्तै सहज परिस्थितिमा निर्माण हुन्छ सहज परिस्थिति निर्माण भएपछि फेरि राजनीतिक दल यो मुलुकलाई परिवर्तन गर्नको लागि आज यो मुलुकलाई धन्दग्रस्त मुलुकलाई यत्रो कोरोना कर पछि यो मुलुकलाई यथावस्थामा राख्ने यत्रो महाभूकम्प गइसकेपछि यो मुलुकलाई यथावस्थामा राख्न सक्ने यो सम्पूर्ण महत्त्वपूर्ण उपलब्धिलाई यो राजनीतिक दलका शीर्ष नेताहरूले यत्रो ठुलो योगदान पुऱ्याउनु भएको छ त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ त्यसलाई हामीले सम्झिनुपर्छ त्यसलाई हामीले स्मरण गर्नुपर्छ